Hello guys, namaste and welcome back to my channel. म फेरि आइसकेको छु तपाईहरुको लागि मिनानो निहोङ्गो लेसन 5 को भोक्याबुलरी लिएर। यसमा हामीले कम्तिमा पनि 40-45 वटा भोक्याबुलरी पढ्ने छौं, लगभग 45 वटा। तपाईले के याद राख्नुस् भने भोक्याबुलरी यदि तपाईले राम्रोसँग पढ्नु भयो भने ग्रामर एकदमै सजिलोसँग पढ्नु हुन्छ। त्यही भएर भोक्याबुलरी चाहिँ एकदम रट्टा मारेर मिनिङ सब आउने बनाउनुस्। त्यसपछि भनेको ग्रामर र भोक्याबुलरी र ग्रामर जोड्न सक्यो भने तपाईले कन्भर्सेसन गर्न सक्नुहुन्छ। र बाँकी रहन्छ खान्जी। खान्जीको लागि अलिकति राइटिङ प्र्याक्टिस गर्यो भने तपाईले N3, N4, N5 गर्न सक्नुहुन्छ। तर N2 र N1 को लागि चाहिँ एकदम धेरै मेहनतै गर्नुपर्ने हुन्छ है। र ढिला नगरिकन सुरु गरौँ। लेट्स स्टार्ट। हाजिमेमाशो। यहाँ मैले ओड, खान्जी र मिनिङ गरेर तीनटा लेखेको छु। ओडमा चाहिँ जापानिजमा, खान्जीमा भइहाल्यो। मिनिङ चाहिँ मैले इंग्लिशमा लेखेको छु, तर वन बाइ वन म नेपालीमा तपाईहरुको लागि एक्सप्लेनेसन गर्दै जानेछु। एउटा छ इकिमास गो भन्ने लेखेको छ, जानु है। यो चाहिँ जानु, कतै जानु छ भने इकिमास भन्न सकिन्छ। फर एक्जाम्पल कलेज जानु छ भने गाक्को इकिमास। किमास भनेको आउनु, जस्तै जापान आउनु भयो, नेपालबाट आउनु भयो, नेपाल कारा किमास्ता भनेर किमास। त्यसको अर्को फर्म भन्न सक्नुहुन्छ, किमास भनेको आउनु। खाइरिमास भनेको चाहिँ फर्किनु है। जस्तै जापानबाट नेपाल फर्किँदाखेरि नेपाली खाइरिमास फर्किनु है। अर्को छ गक्को भनेको चाहिँ स्कुललाई गक्को भन्छ है। अर्को छ सुपा। यो बीचमा हाइफन लेख्नु हुन्छ, लामो, यसलाई सुपा एकदम लामो बनाएर पढिन्छ, सुपरमार्केट। अर्को छ एकी भनेको स्टेसन। अर्को छ हिकोकी भनेको चाहिँ प्लेन, एरोप्लेनलाई हिकोकी भन्छ। फुने अर्को छ फुने भनेको बोट, शिप बोट हैन है, सरी शिप। बोटलाई के भन्छ, बोटलाई चाहिँ बोतो नै भन्छ है, काताकानामा बोतो। लेट्स स्टार्ट। अर्को छ देन्स्या ट्रेड भइहाल्यो, देन्स्या भनेको। अर्को छ चिकातेचु भनेको चाहिँ अन्डरग्राउन्ड है, अन्डरग्राउन्ड रेलवे स्टेसन अथवा अन्डरग्राउन्डलाई चिकातेचु भन्छ लगभग। अनि यहाँ चाहिँ अब चिकातेचु भनेको के भन्छ, लगभग सबवेहरू हुन्छ नि, तलबाट चल्ने ट्रेन, अन्डरग्राउन्डमा चल्ने ट्रेनहरूलाई चिकातेचु भन्छ प्रायः। अर्को छ सिंखानसेन भनेको चाहिँ बुलेट ट्रेन, सिंखानसेन। अर्को छ बस। अर्को छ ट्याक्सी भइहाल्यो, ताकुसी भन्छ काताकानामा। जितेन्स्या भनेको साइकल, बाइसाइकललाई जितेन्स्या भन्छ यहाँ, बाइसाइकल जितेन्स्या। हारुइते भनेको चाहिँ अन फुट भनेको हिँडेर भनेको है, हारुइते इकिमास भनेको हिँडेर जान्छु भनेको, हारुइते भनेको चाहिँ हिँडेर भनेको है। हितो भनेको चाहिँ पर्सन भइहाल्यो, तपाईहरुको N5 को खान्जी हो, यो N5 मा आउने खान्जी हितो। अर्को छ तोमोदाची, फ्रेन्ड साथीलाई तोमोदाची भन्न सकिन्छ। स्टार्ट अनदर। खारे भनेको चाहिँ बोयफ्रेन्ड, लभर अथवा कसैले साथीलाई खारे भनेर देखाउन पनि सक्छ, किनभने हि भनेको थियो। अनि अब खानोज्यो भन्यो भने चाहिँ सी भन्न पनि सकिन्छ है। यो पछि युज गर्ने ठाउँ अनुसार मिनिङ फरक आउँछ, तर अहिले चाहिँ खारे भनेको बोयफ्रेन्ड, खानोज्यो भनेको गर्लफ्रेन्ड भनेर सम्झिनुस्। हि सी को मिनिङ पनि लाग्छ, तर त्यो ठाउँ अनुसार फरक हुन्छ। अर्को छ खाजोकु फ्यामिली। हितोरिदे भनेको एक्लै गरेको है। अनि कोसँग आइस भने हितोरिदे किमास्ता भन्यो नि, एक्लै आए भने जस्तो कुरा, हितोरिदे। अर्को भन्छ सेन्सियो, लास्ट विक, अघिल्लो हप्तालाई सेन्सियो भन्छ है। कोन्सियो भनेको चाहिँ यो हप्ता, अहिलेको हप्ता। अर्को छ राइसियो भनेको चाहिँ नेक्स्ट। यहाँ मैले तपाईलाई के बुझाउन चाहे भने, जस्तै यो सेन आउने भन्ने बित्तिकै यसले अगाडिको भन्ने कुरा जनाउँछ है, अगाडि जनाउँछ। यो कोनले चाहिँ अहिले करेन्ट जनाउँछ, यसले चाहिँ राई भनेको फ्युचर जनाउँछ है, यति बुझ्नुस्। अर्को छ सेङ्गेचु भनेको अघिल्लो महिना।
राइगेचु भनेको अर्को महिना। नान्निची भनेर यो आयो, यसबाट सुरुबाटै जाम है। यो कोङ्गेचु भनेको चाहिँ दिस मन्थ भइहाल्यो, अहिलेको जस्तै सेम भयो। क्योनेन भनेको लास्ट इयर, कोतोसी भनेको दिस इयर यो वर्ष, राइनेन भनेको नेक्स्ट इयर अर्को वर्ष। गात्सु भनेको चाहिँ मन्थलाई जनाउँछ है, जस्तै इचिगात्सु, निगात्सु, साङ्गात्सु भनेको चाहिँ हाम्रो जनवरी फेब्रुअरी अथवा वैशाख जेठ भने जस्तै यहाँ हाम्रो वैशाखलाई के भनेको त इचिगात्सु अथवा जनवरीलाई इचिगात्सु, त्यसरी बुझ्न सकिन्छ है। नाङ्गात्सु भनेको चाहिँ मैले भने अस्ति नै पनि भनेको थिएँ हजुरहरूलाई, यो नान आउने बित्तिकै वाट भनेर सोधेको हो भनेर। नाङ्गात्सु भनेको थियो विच मन्थ अथवा वाट मन्थ भनेर सोधेको। नान्निची भनेको चाहिँ विच डे अफ द मन्थ अथवा कुन दिन भनेर सोधेको है। इचिनिची भनेको एक दिन भइहाल्यो, इचिनिची एक दिन, वान डे। अर्को छ इत्सु, इत्सु भनेको कहिले, इत्सु भनेको कहिले होइन। तान्जियोबी भनेको बर्थडे है, एकदम यो एकदम धेरै प्रयोग हुन्छ। तान्जियोबी वा इत्सु देशु का भनेर सोध्न पनि सक्छ कसैले, बर्थडे कहिले हो भनेर। अर्को छ फुत्सु भनेको लोकल अथवा नर्मल, फुत्सु भनेको नर्मल है, नर्मल अथवा लोकल। अब यहाँ ट्रेनहरूलाई धेरै युज हुन्छ। अर्को छ क्युको भनेको ऱ्यापिड, क्युको भनेको ऱ्यापिड है, क्युको भनेको ऱ्यापिड ट्रेनलाई जनाउँछ। अर्को छ तोक्यु भनेको एक्सप्रेस ट्रेनहरू। अर्को छ त्सुगिनो भनेको नेक्स्ट भइहाल्यो, त्सुगी भनेको नेक्स्ट। अब छ आरिगातो गोजाइमास, यो एकदम धेरै युज हुन्छ है, यो चाहिँ एकदम धेरै प्रयोग हुने शब्द पनि हो जापानमा। आरिगातो गोजाइमास भनेको थ्याङ्क यू भनेको है, आरिगातो गोजाइमास भनेको। दोइतासिमास्ते भनेको चाहिँ वेलकम भनेको, हाम्रो उता थ्याङ्क यू भनेको चाहिँ वेलकम भन्छ नि, यहाँ चाहिँ आरिगातो गोजाइमास्ता भनेर कसैले भनेन, ए दोइतासिमास्ते भनेर भन्यो भने चाहिँ त्यो एकदम राम्रो मानिन्छ। इट्स ओके भनेको, डोन्ट मेन्सन इट भनेको। अर्को छ बान्सेन भनेको प्लेटफर्म भनेको है, नाम्बान्सेन भन्छ, कुन नम्बरमा ट्रेन आउँछ भनेर सोधेको हो। बान्सेन भनेको चाहिँ प्लेटफर्म, ट्रेन आउने प्लेटफर्म। नाम्बान्सेनमा इचिबान्सेन, निबान्सेन भन्छ, त्यो चाहिँ 1 नम्बर 2 नम्बर प्लेटफर्ममा ट्रेन आउँछ भनेको। बान्सेन भनेको चाहिँ प्लेटफर्म। अर्को छ चैताची भनेको फर्स्ट डे है, फर्स्ट डे। इचिनिची भनेर कुनै पनि मन्थको पहिलो दिनलाई चाहिँ इचिनिची भनेर भन्दैन, चैताची भन्छ, त्यो भनेको फर्स्ट डे। फुत्सुका सेकेन्ड डे, मिक्का थर्ड डे, योक्का भनेको 4 तारिक भनेको फोर्थ डे, इत्सुका भनेको 5 तारिक फिफ्थ डे। अर्को मुइका छ 6 तारिक सिक्स्थ डे। अर्को नानोका छ 7 तारिक सेभेन्थ डे। अर्को छ योका भनेको चाहिँ 8 तारिक, योका भनेको 8 तारिक। कोकोनोका भनेको चाहिँ 9 तारिक। तोका भनेको चाहिँ 10 तारिक। मैले यसमा अर्को एउटा बिर्सेछु, अर्को छ हात्सुका भनेको चाहिँ, हात्सुकालाई के भन्छ हामी 20 तारिक भन्छ है, हात्सुका 20 तारिक। ठिकै छ, जे जस्तो भए पनि जापान आउने कहिले आउने के आउने थाहा छैन, तर पनि पढ्दै गर्नु होला, पढे हुँदै खेर जाँदैन। यहाँ आइसकेपछि एकदम धेरै युज हुन्छ, पढ्न सक्नुहुन्छ तपाईँहरूले जति बेला पनि। यो मेरो युट्युब च्यानल हेरेर तयारी गर्न सक्नुहुन्छ। यदि तपाईँलाई मनपर्छ भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्नु होला, पढ्दै गर्नु होला। नजानेको कुराहरू यदि मैले एन्सर गर्न सक्ने कुराहरू छ भने मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ, मेरो इमेलमा मेसेज गर्न सक्नुहुन्छ। हेर्दै गर्नु होला। थ्याङ्क्स फर वाचिङ। फेरि पनि आउनेछु तपाईँहरूको लागि मिनानो निहोङ्गो लेसन 6 को पहिला लेसन 5 को ग्रामर, त्यसपछि लेसन 6 को भोक्याबुलरी लिएर कन्टिन्यू गर्ने कोसिस गर्दैछु। थ्याङ्क्स फर वाचिङ। सी यू, बाई बाई।